पृथ्वीलाई सन्तहरू खोखापुर र मृत्युलोक पनि भन्दछन्। हामी सबैलाई थाहा छ कि जो यहाँ जन्मिन्छ उसको मृत्यु एक न एक दिन निश्चित छ। तर हामी यो कहिले विचार गर्दैनौ कि हाम्रो जन्म र मृत्युको कारण के हो। कोही पनि यहाँ मर्न चाहँदैन, तर नचाहेर पनि उसको मृत्यु अवश्यम्भावी छ। मृत्यु अचल सत्य हो। आज हामी तपाईहरूलाई यो बताउने छौं कि हाम्रो जन्म र मृत्युको पछाडि के रहस्य छ र कालको यो दुष्चक्रबाट बच्ने के उपाय छ। दर्शक वृन्द, तत्वदर्शी सन्तका सत्संगहरू श्रवण गरेपछि र हाम्रा धर्मशास्त्रहरू जस्तै पवित्र वेद, गीता, पुराण, कुरान र गुरु ग्रन्थ साहेब आदिको अध्ययन गरेपछि ज्ञात हुन्छ कि मानिसले 3 किसिमको कर्म काल ब्रह्मको 21 ब्रह्माण्डमा भोग्नुपर्छ। ती 3 प्रकारका कर्महरू हुन् प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियामान कर्म। यिनै 3 किसिमका कर्महरूका आधारमा जीवात्माले 84 लाख जुनीमा कुकुर, गधा, सुँगुर, गाई, गोरु, माउसुली इत्यादि जीव जन्तुको शरीर धारण गर्छ र अन्त्यमा एक पटक मनुष्य जुनी प्राप्त गर्दछ। कर्मकै आधारमा प्रत्येक प्राणीले जन्म मृत्युको दुष्चक्र भएर अन्य जुनीमा जानुपर्छ। जुन प्रभु अर्थात् काल ब्रह्मको 21 ब्रह्माण्ड मध्येको एक ब्रह्माण्डको पृथ्वी लोकमा हामी बसिरहेका छौं, त्यो प्रभु र उनको अन्तर्गत रहेका सबै लोकहरू नाशवान छन्। अर्थात् यहाँ जो जन्मिन्छ उसले एक दिन मर्नै पर्छ। यस विषयमा गीता ज्ञानदाता काल ब्रह्मले गीता अध्याय 2 श्लोक 12, अध्याय 4 श्लोक 5, 9 तथा अध्याय 10 श्लोक 2 मा बताएका छन्। गीता अध्याय 4 श्लोक 5 मा त स्वयं गीता ज्ञानदाताले खुलेर भनेका छन् कि हे अर्जुन, तिम्रो र मेरो धेरै पटक जन्म भइसकेको छ। तिमीलाई सम्झना छैन, तर मलाई सबै थाहा छ। मेरो जन्म र कर्मका बारेमा देवताहरू र महर्षिहरू पनि केही जान्दैनन्, किनकि यिनीहरू मबाटै उत्पन्न भएका हुन्। पवित्र श्रीमद् भागवत गीता अध्याय 8 श्लोक 16 मा गीता ज्ञानदाताले भनेका छन् कि ब्रह्मलोक सम्मका सबै लोकहरू नाशवान छन्। श्रीमद् भागवत देवी पुराणको तेस्रो स्कन्द अध्याय 5 मा श्री विष्णुजी स्वयं भन्दछन्, म विष्णु, ब्रह्मा तथा शङ्कर हामी अविनाशी छैनौ। हाम्रो आविर्भाव अर्थात् जन्म र तिरोभाव अर्थात् मृत्यु हुन्छ। यस विषयमा आदरणीय सन्त गरीबदास जी महाराजले परमेश्वर कबीरजीबाट प्राप्त तत्वज्ञान यसरी बताउनुहुन्छ। यो हरहट का कुआ लोई, या गल बंध्या है सब कोई, कीड़ी कुंजर और अवतारा, हरहट डोर बंधे कई बारा, अरब अलील इंद्र है भाई, हरहट डोरी बंधे सब आई, शेष महेश गणेश्वर ताही, हरहट डोरी बंधे सब आही, शुक्रादिक ब्रह्मादिक देवा, हरहट डोरी बंधे सब खेवा, कोटिक करता फिरता देखा, हरहट डोरी कहूँ सुन लेखा, चतुर्भुजी भगवान कहावे, हरहट डोरी बंधे सब आवे, यो है खोखापुर का कुआ, या में पड़ा सो निश्चय मुआ। दर्शक वृन्द, यस अमृत वाणीबाट प्रष्ट हुन्छ कि श्री ब्रह्माजी, श्री विष्णुजी, श्री शिवजी तथा अन्य देवी देवताहरू सबै नाशवान छन्। अर्थात् यिनीहरूको पनि जन्म मृत्यु हुन्छ। तसर्थ ती प्रभुहरूको साधना गर्ने साधकको जन्म मृत्यु समाप्त हुने त कुरै भएन। गीता ज्ञानदाता पवित्र गीता अध्याय 2 श्लोक 17 मा स्वयं भन्दछन् कि अविनाशी त त्यसलाई बुझ जसलाई मान कोही समर्थ छैन। साथै पवित्र गीता अध्याय 7 श्लोक 29 मा गीता ज्ञानदाता भन्दछन् कि जुन व्यक्तिले जरा अर्थात् वृद्धावस्था र मृत्युका कष्टहरूबाट छुटकारा पाउन चाहन्छ उसले तत् ब्रह्मलाई जान्दछ। यस विषयमा गीता अध्याय 8 श्लोक 3 मा गीता ज्ञानदाता प्रभु भन्दछन् कि त्यो परम अक्षर ब्रह्म हो। श्रीमद् भागवत गीता अध्याय 18 श्लोक 62 मा पनि भनिएको छ, तमेव शरणं गच्छ सर्वभावेन भारत, तत्प्रसादात् पराम शान्तिम स्थानं प्राप्स्यसि शाश्वतम्। अनुवाद, हे अर्जुन, तिमी सब प्रकारले ती परमेश्वरको शरणमा जाऊ जसको कृपाले तिमी परम शान्ति तथा सदा रहने सनातन परम धाम अर्थात् सतलोक प्राप्त गर्नेछौ। दर्शक वृन्द, पवित्र गीताजीका यी प्रमाणहरूबाट स्पष्ट हुन्छ कि हामीलाई परम शान्ति अर्थात् पूर्ण परमात्माको भक्ति गर्नु पर्छ, अनि मात्र हामी शाश्वत स्थान अर्थात् अमर लोक सतलोक प्राप्त गर्न सक्छौ, जहाँ जन्म, मृत्यु र वृद्धावस्था इत्यादिको कुनै कष्ट हुँदैन। त्यो अविनाशी लोकका बारेमा सन्त गरीबदास जी महाराज भन्नुहुन्छ, शंखो लहर मेहर की उपजे, कहर नहीं जहाँ कोई, दास गरीब अचल अविनाशी सुक्का सागर सोई। तपाईहरूको कल्याणार्थ बताइहालु कि वर्तमान समयमा यस धरतीमा एक मात्र तत्वदर्शी सन्त
रामपालजी महाराज हुनुहुन्छ जसले पूर्ण परमात्मा कबीर परमेश्वरजीको सतभक्ति सर्वधर्म ग्रन्थहरूबाट प्रमाण सहित बताउनुहुन्छ। साथै जन्म र मरणको भयंकर जालबाट छुट्ने मन्त्र पनि दिनुहुन्छ। अतः तपाईहरूसँग निवेदन छ कि अविलम्ब जगतगुरु तत्वदर्शी सन्त रामपालजी महाराजबाट सद्भक्ति मन्त्र प्राप्त गर्नुहोस् र आफ्नो मानव जीवन सफल तथा सार्थक बनाई आत्मकल्याण गराउनुहोस्।